राजधानी लगायतका ठुल्ठुला सहरदेखि विकट गाउँ बस्तीहरूमा प्रशस्तै अनाथ तथा असहाय बालबालिकाहरू भेट्न सकिन्छ। विगत लामो समयदेखि नै सरकारले उचित सम्बोधन गर्न सकिरहेको छैन, तर केही त्यस्ता फराकिला र दयालु मनहरू भने बेला मौकामा केही कतै भेट्ने गरेको पाइन्छ। यस्तै एउटा दयालु मनहरूको समूहले धनकुटामा बाल पुनर्स्थापना केन्द्रको स्थापना गरी केही बालबालिकाहरूको स्वतन्त्रपूर्वक बाँच्न पाउने र बाल अधिकारको रक्षा गर्दै बडो कष्टकर व्यवस्थापनका साथ सञ्चालन गरिरहनु भएको छ। विक्रम सम्बत 2064 सालदेखि समाजसेवी गोपाल प्रसाद गुरागाई, स्वर्गीय दुर्गा दाहाल लगायतको एक समूहले केही द्वन्द्व पीडित तथा असहाय बालबालिकाहरू चार पाँचजना भेला पारी सुरु गरेको यो बाल पुनस्थापना केन्द्र आर्थिक अभावका कारण अझै व्यवस्थित बन्न सकिरहेको छैन। मलाई लाग्छ जहाँसम्म हामीसँग अलिकति अर्थव्यवस्थालाई बलियो बनाउन पुनस्थापना केन्द्रका लागि जहिले पनि 1-2 लाख 2-4 लाख स्टक राख्न सक्ने आर्थिक अवस्था भए बच्चाहरूलाई चाहिँ 12 कक्षासम्म पढाइदिन पायो हुन्थ्यो भन्ने चाहिँ मनभरि छ र यी कुराहरू नै उठेका हुन्। तर अब हामीलाई चाहिँ यो चाहिँ कुरो चाहिँ आएर अर्थमै अड्कियो र यसलाई राज्यले त्यस्तो राम्रो नजरले हेरेन, सहयोग पनि गरेन। अब यो जीविसर नगरपालिका त नजिकै भएर आँखाले देखेको हुनाले दिन कर लाग्यो यो बालबालिकाको क्षेत्रको पैसा ल यति चाहिँ पुनस्थापना केन्द्रलाई भनेर भने अब त पनि जीविसबाट त अहिले अन्त्य भइहाल्यो, अब जीविसले दिँदैन। मिठो भविष्यको सपना बोकी यी कलिला बाल मस्तिष्कहरू यतिमै रमाइरहेको देखिन्छ। ठुलो भएर कोही डाक्टर त कोही प्रहरीमा जागिर खाई देशको सेवा गर्ने तीव्र चाहना बोकेका छन् यी कलिला साना मनहरूले। नाम के हो? निमेश राई। घर कहाँ हो? पातले खोला। तिमी कति वर्षको भयो? 7 वर्षको। पढेर के हुने नानी? पुलिस हुने। नाम के हो? ए कति वर्ष भयो? तिमी चाहिँ भोलि पछि ठुलो भएर के बन्ने? डाक्टर बन्ने। सबै बालबालिकाहरूको आआफ्नै दुखद आँखा नै रसाएर आउने कथा व्यथाहरू रहेको छ। एक दशकको अन्तरालमा लगभग 24 जना बालबालिकाहरू यहाँबाट पुनस्थापित भइसकेका छन्। विद्यालयको एसईई कक्षासम्म पढाइ सकिएपछि नजिकको कुनै नातेदारलाई बोलाई जिम्मा लगाउने गरेको पाइन्छ। तर आत्मनिर्भर नभइसकेको हुनाले पुनः आफन्तहरूको निर्भरतामा नै बाँच्नुपर्ने बाध्यता पुनस्थापित भइसकेका बालबालिकाहरूको देखिन्छ। यस बाल पुनस्थापना केन्द्र नै आर्थिक तथा भौतिक विपन्नतामा गुज्रिरहेको अवस्थाका कारण बालबालिकाहरूको आत्मनिर्भरतामा कुनै कदम चाल्न नसकेको बाल पुनस्थापना केन्द्रका कोषाध्यक्ष घनेन्द्र नेउपाने बताउनुहुन्छ। हामीले कोही मान्छेहरूलाई अब विद्यालयहरूलाई पढ्नको लागि अब सहुलियत रूपमा अहिले पनि भर्खरै तुलसी मियर बोर्डिङ स्कुलले 11 कक्षाको लागि डिनिसा राई र लक्ष्मी खड्गी दुईजनालाई अब भर्ना शुल्क वा निःशुल्क गरिदिने भनेर गराउने भनेर चाहिँ उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। र हाम्रो चाहिँ एउटा रामबहादुर देउजा भन्ने भाइ अहिले ब्याचलर सिद्ध्यायोले अब कमर्स फ्याकल्टीबाट ब्याचलर सिद्ध्यायो, त्यो भाइ चाहिँ अहिले पाथिबारा पुस्तक पसलमा रहेको छ। तर पनि हामी आर्थिक अभाव र त्यहाँको चाहिँ अब स्रोत साधनको अभावको कारणले हामी सकिरहेको छौँ, तर मनभरि कुरा हुँदाहुँदै पनि यी चाहिँ रहिरहेका छन्। वर्षै पछि एक छाक, 5 वर्षमा 5 छाक, संरक्षित बालबालिकाहरूको सहयोगमा पुग्छ लाख लाख भन्ने नयाँ योजनाका साथ एक व्यक्तिले 1 वर्षको 505 रुपियाँ सहयोग गरे त्यो रकम अक्षय कोषमा जम्मा गरी भावी योजनालाई टेवा पुग्ने पनि बताउनुहुन्छ। वर्षै पछि 1 छाक 5 वर्षमा 5 छाक संरक्षित बालबालिकाहरूको सहयोगमा पुग्छ लाख लाख भन्ने एउटा स्लोगान छ। त्यो स्लोगान अन्तर्गत हामीले 1 वर्षमा 1 व्यक्तिले 505 रुपियाँ बराबरको 1 छाक खाना मानिनेछ र त्यो चाहिँ अक्षय कोषमा जम्मा गरिनेछ। र त्यसै गरी 5,000 व्यक्ति जानुभयो भने 1,37,00,000 रुपियाँ हाम्रो जम्मा हुन जान्छ र त्यो लक्ष्यका साथ हामी चाहिँ अब यसलाई चाहिँ दीर्घकालीन रूपमा आफ्नै फन्डबाट यसलाई चाहिँ स्थापित गराउने हाम्रो सोच छ। स्थानीय सरकारबाट वार्षिक 2 लाख र अन्य सहयोगी
व्यक्तिहरूबाट बेला बेलामा केही सहयोग आएको भरमा चलिरहेको छ यो बाल पुनस्थापना केन्द्र। भोलिको भविष्य निर्माण र देश चलाउने भावी पिँढीहरूको यस्तो नाजुक अवस्थाबाट प्रष्ट हुन्छ कि भोलिको नेपाल कस्तो बनाउँदैछौँ भनेर। तसर्थ बालबालिका जस्तो गम्भीर विषयमा बेलैमा ध्यान नपुर्याए समाज तथा देशकै भविष्य अन्धकार देखिन्छ।